हेलो साथीहरू, आज तपाईहरुलाई फेसबुक पेजबाट मात्र मुभीको क्लिप कपी पेस्ट गरेर पैसा कमाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरुसँग पनि कुनै आइडिया छैन भने अब अरूको भिडियो कपी पेस्ट गरेर पनि पैसा कमाउन सक्नुहुनेछ। तपाईहरुलाई केही फेसबुक पेज देखाउँछु जसले यस्तै काम गरेर लाखौं कमाइरहेका छन्। यो पेजहरु हेर्नुहोस्, यो अफिसियल पेज पनि हैन, तर मुभी क्लिप हालेर यसले पैसा कमाइरहेका छन् र मिलियन्समा भ्युज लगिरहेका छन्। भिडियोहरुमा भ्युज हेर्नुहोस्, कुनैमा 2.8, 5.3, 10 मिलियनसम्म भ्युज गइरहेको छ। यसरी नै भिडियो कहाँबाट डाउनलोड गर्ने, कसरी एडिट गर्ने भन्ने कुरा तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र शेयर नै गरिदिनु होला। त्यसैले नै मुभी क्लिपहरु दिनको 2-3 वटा बनाएर हाल्नु होला, कन्सिस्टेन्ट रहनु होला र आफ्नो पेज बनाउँदा 2-3 वटा पेज बनाएर 2-3 वटा पेजमा दिनदिनै 2-3 वटा भिडियोहरु अपलोड गर्नु होला। अब सुरुमा YouTube एपमा गएर त्यहाँ सर्च बारमा मुभी क्लिप टाइप गरेर सर्च गर्नुहोस्। अब सर्च गरिसकेपछि त्यहाँ फिल्महरुको मुभी क्लिप आउँछ। कपिराइट, नन कपिराइट सबै क्लिपहरु त्यहाँ आउँछ। अब नन कपिराइट क्लिपको लागि माथि रहेको दुईटा एरोमा क्लिक गर्नुहोस् र त्यहाँ क्रिएटिभ कमन लेखिएको छ, त्यहाँ क्लिक गरेर त्यसलाई एप्लाई गर्नुहोस्। अब यति गरेपछि तपाईकोमा सबै नन कपिराइट क्लिपहरु मात्रै आउँछ। तपाईले यो नन कपिराइट क्लिप हाल्दाफेरि कुनै कपिराइट इस्यु आउने छैन। अब तपाईले फेसबुक पेजमा कस्तो खाले क्लिप राख्ने हो त्यस्तो क्लिप छान्नुहोस्। मैले यहाँ तपाईहरुलाई देखाउनको लागि भोला मुभीको क्लिप छान्न गइरहेको छु। अब यो क्लिपलाई डाउनलोड गर्नको लागि तल लेखिएको शेयर बटनमा क्लिक गर्नुहोस् र कुनै एउटा डाउनलोडरबाट डाउनलोड गर्नुहोस्। मैले चाहिँ यहाँ स्न्यापट्युब एप्लिकेसनबाट डाउनलोड गर्न गइरहेको छु। यदि तपाईहरुलाई पनि स्न्यापट्युब चाहिन्छ भने डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। सकेसम्म हाईएस्ट रिजोल्युसनमा भिडियो डाउनलोड गर्नु होला। र अब भिडियो डाउनलोड भइसकेपछि तपाईलाई यसलाई एडिट गर्नको लागि काइनमास्टर एप्लिकेसनमा लिएर गइरहेको छु। अब काइनमास्टर एप्लिकेसन ओपन गर्नुहोस् र त्यहाँ रहेको क्रिएट न्यू भन्ने ठाउँमा क्लिक गर्नुहोस् र पेजमा भिडियो हाल्नको लागि 1:1 रेशियो राम्रो हुन्छ, त्यही भएर 1:1 रेशियो छान्नुहोस्। र छानिसकेपछि अब अघि तपाईले डाउनलोड गर्नुभएको मुभी क्लिप त्यसलाई पनि छान्नुहोस्। र अब मुभी छानिसकेपछि तपाईको मुभी क्लिप तल गएर बस्छ, त्यहाँबाट तपाई स्क्रोल गर्दै अगाडि जान सक्नुहुनेछ। र अब मुभीलाई पुरै स्क्रिनमा बनाउनको लागि त्यहाँ भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरेपछि प्यान एन्ड जुममा क्लिक गर्नुहोस् र इज इक्वल टु मा क्लिक गर्नुहोस् र दुईटा औंलाले भिडियोलाई जुम गरेर त्यसलाई फुल साइज गराउनुहोस्। तपाईले भिडियोमा एट्र्याक्टिभ गराउनलाई माथि केही लेख्न नि सक्नुहुनेछ। त्यसको लागि थोरै तल सारेर माथि लेख्ने ठाउँ बनाउनुहोस्। अब फेरि भिडियोमा क्लिक गर्नुहोस् र त्यहाँ स्पिड लेखिएको अप्सन आउँछ। स्पिडमा क्लिक गरेर यसको स्पिड अलिकति बढाइदिनुहोस् र की पिचलाई अन गरिदिनुहोस्। अब यति गरिसकेपछि कलर ग्रेडिङको लागि एडजस्टमेन्टमा क्लिक गर्नुहोस् र तपाईले आफ्नो भिडियो अनुसार कस्तो कलर ग्रेड गर्ने त्यसलाई यताउता बारहरुलाई चलाएर कलर ग्रेड गर्नुहोस्। आफ्नो भिडियोमा कस्तो कलर सुहाउँछ त्यही अनुसार कलर ग्रेड गर्नु होला। अब टेक्स्ट लेख्नको लागि त्यहाँ रहेको लेयरमा क्लिक गर्नुहोस् र लेयर पछि टेक्स्टमा क्लिक गर्नुहोस् र आफूले त्यहाँ अब एउटा एट्र्याक्टिभ लाइन लेख्नुहोस् जसले गर्दा मान्छेहरूले तपाईको भिडियो हेरुन्। अब जस्तै मैले यहाँ तपाईहरुलाई देखाउनको लागि बेस्ट एक्सन मुभी भनेर लेख्न गइरहेको छु। अब तपाईले लेखेको टेक्स्टलाई त्यतिकै मिलाएर माथि राख्न सक्नुहुन्छ, तर त्यसलाई कलर ग्रेड गराएर अझै एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने त्यहाँ थुप्रै अप्सन रहेको छन्, जस्तै आउटलाइन, स्याडो, त्यहाँ गएर कलर ग्रेड गर्नुहोस् र आफूलाई जस्तो मन पर्छ त्यस्तै बनाएर भिडियोमा राख्नु होला। तपाईहरुलाई देखाउन मैले चाहिँ यहाँ अलिअलि हेरेलाई कलर ग्रेड गराएर बनाएको छु र त्यसलाई अब मैले माथि भिडियोमा लगाएर राख्ने छु। र तपाईले टेक्स्ट लेखिसकेपछि त्यसलाई अघि माथि खाली ठाउँ राख्नु भएको ठाउँमा त्यहाँ मिलाएर एडजस्ट गरेर त्यो टेक्स्टलाई त्यसमा राखिदिनु होला। अब यति गरिसकेपछि तपाईलाई त्यसमा केही इमोजीहरु, स्टिकरहरु एड गर्न मन लाग्यो भने नि एड गर्न सक्नुहुनेछ।
मैले नि यहाँ एउटा स्टिकर तपाईहरुलाई देखाउनको लागि एड गरिदिनेछु त्यो भिडियोमा। अब त्यो टेक्स्टलाई भिडियोभरि राख्नको लागि त्यो अघि लेखेको टेक्स्टमा एकचोटि क्लिक गरिदिनु होला र क्लिक गरेको सकेपछि त्यसलाई स्ट्रेच गरेर पुरै भिडियोभरि फैलाइदिनु होला। स्ट्रेच गरेर फैलाएपछि तपाईको यो टेक्स्ट पुरै भिडियोभरि रहनेछ। अब स्ट्रेच गरेर टेक्स्ट फैलाइसकेपछि म अब यो इमोजीलाई पनि स्ट्रेच गरेर आफ्नो भिडियोभरि राखिदिनेछु। यदि तपाईलाई अझै भिडियो क्रिएटिभ बनाउन मन छ भने यो भिडियोमा तपाईले भोइस ओभर पनि गर्न सक्नुहुनेछ। यो सिनमा के भइरहेको छ त आफूले बोलेर भन्न सक्नुहुनेछ। अब डाउनलोड गर्नको लागि माथि डाउनलोड बटनमा क्लिक गर्नुहोस् र यसलाई फुल एचडी क्यूएचडी तपाईलाई जुन मन पर्छ त्यसमा डाउनलोड गरेर सेभ एज भिडियो गरिदिनुहोस्। अब भिडियो सेभ भइसकेपछि आफ्नो फेसबुक पेजमा लगेर भिडियो अपलोड गरिदिनु होला। यदि तपाईलाई फेसबुक पेज नै बनाउन आउँदैन भने यो भिडियोमा कमेन्ट गरिदिनु होला। म अर्को भिडियोमा फेसबुक पेज कसरी बनाउने के सेटिङ गर्ने भन्ने भिडियो लिएर आउने छु। तबसम्मको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। बाइ बाइ।